7 गरेँ है मैले 7 देखि 12 सम्म सबै सेम छ। Innovative manufacturing firm reports profit along with cost and revenue for its 2 products. यसले चाहिँ नि दुईटा प्रोडक्टको रेभेन्यू कस्ट देखि प्रॉफिट सम्म तपाईलाई यहाँ दिएको छ। डिटेल्स भनेर तपाईलाई एचबी पेन्सिल र सफ्ट पेन्सिल भनेर दुईटा पेन्सिलको नाम दियो। अनि सेल्स युनिटमा एचबी पेन्सिलको 5000 युनिट, सफ्ट पेन्सिलको पनि 5000 युनिट। यसबाट हामीलाई थाहा भइसक्यो यसको सेल्स मिक्स 1:1 छ भन्ने। अनि सेल्स रेभेन्यू 1 लाख अनि 80,000 सेलिङ प्राइस फरक रहेछ। अनि लेस भेरिएबल कस्ट अफ गुड्स सोल्ड मा मटेरियल एट द रेट ₹4 पर केजी, 1 केजी को 4 रुपैयाँ गरेर एचबी मा 40,000 अर्कोमा 20,000। लेबर एट द रेट 2 पर डीएलएच, 1 घण्टाको 2 रुपैयाँ गरेर 20,000 र 30,000। टोटल भेरिएबल कस्ट अफ गुड्स सोल्ड अनि त्यसलाई घटाउँदा कन्ट्रिब्युसन मार्जिन दियो। एनुअल फिक्स कस्ट अफ द फ्याक्ट्री इज 63,000। अनि यो कम्पनी यो दुईटा प्रोडक्टको फ्याक्ट्री फिक्स कस्ट भनेको तपाईको 63,000 छ भन्यो। अनि फ्याक्ट्री एक्सपेक्ट्स 24,000 kg of raw material and direct labor of 36,000 for the next year भनेर तपाईलाई दुईटा कन्स्ट्रेन्ट पनि दियो। रिक्वायर्ड मा प्रोडक्ट मिक्स फर प्रॉफिट मैक्सिमाइजेसन अंडर स्कार्स फैक्टर्स बाय युजिङ लिनियर प्रोग्रामिङ मोडेल भनेर एलपीपी मोडेल अनुसार तपाईले यो एचबी पेन्सिल र सफ्ट पेन्सिल मध्ये कुन रेशियोमा कुन कम्बिनेसनमा कुन सेल्स मिक्समा तपाईले उत्पादन गर्नुभयो भने र सँगसँगै यदि तपाईसँग र मटेरियल 24,000 केजी मात्र छ म्याक्सिमम अनि लेबर आवर भनेको 36,000 मात्रै छ भने कुन कम्बिनेसनमा तपाईले प्रोडक्सन गर्दाखेरि तपाईको प्रॉफिट मैक्सिमाइजेसन हुन सक्छ त्यो सेल्स मिक्स निकाल्नुस् अनि लिनियर प्रोग्रामिङ मोडल प्रयोग गरेर भनेर तपाईलाई भन्यो। यसको लागि हामीले थाहा छ तपाईले सेकेन्ड सेमेस्टरमा मजाले हिसाब गर्नु भएको होइन। के गर्छौं हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई अब्जेक्टिभ फंक्सन बनाउँछौं। कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई अब्जेक्टिभ फंक्सन बनाउँछौं। त्यसपछि त्यो जुन स्कार्स रिसोर्सेस छ त्यसको पर युनिट को केजी लाई हामीले कन्स्टेन्ट इक्वेसन बनाउँछौं। त्यसको लागि हामीले हेरौं यहाँ पहिला कन्ट्रिब्युसन मार्जिन पर युनिट निकालौं त। कन्ट्रिब्युसन मार्जिन कति हुन्छ हेर्नु त एचबी पेन्सिल कन्ट्रिब्युसन मार्जिन पर युनिट सीएमपीयू। एचबी पेन्सिल को कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि कन्ट्रिब्युसन मार्जिन हेर्नु त टोटलमा कति दियो 40,000। 40,000 लाई त्यसको सेल्स युनिट 5,000 ले भाग गरिदिनुस् कति आउँछ 8 आयो ₹8। त्यस्तै सफ्ट पेन्सिल को कन्ट्रिब्युसन टोटलमा 30,000 छ त्यसको सेल्स युनिट भनेको 5,000 भनेपछि 5,000 ले 30,000 लाई डिवाइड गर्दा ₹6 भयो। यो तपाईको अब्जेक्टिभ फंक्सन हो। प्रॉफिट मैक्सिमाइजेसन हाम्रो अब्जेक्टिभ छ भने अब्जेक्टिभ फंक्सन मैक्सिमम प्रॉफिट z इक्वल टु 8x यसलाई x मान्नुहुन्छ भने 8x + 6y हुने भयो। त्यस्तै हामीले कन्स्टेन्ट इक्वेसन मटेरियल र लेबर को बनाउनु पर्यो किनभने मटेरियल लेबर कन्स्टेन्ट छ। अब त्यसको लागि पहिला तपाईले मटेरियल 1 युनिट को लागि कति केजी मटेरियल लाग्छ भनेर तपाईले निकाल्नु पर्यो। जस्तै यसको लागि हेर्नुस् मटेरियल ₹4 पर केजी भनेको छ। 1 केजी को 4 रुपैयाँ भनेको छ। हामीलाई 1 केजी एउटा युनिट बनाउनको लागि कति केजी मटेरियल भन्ने चाहिन्छ है। यहाँ के भन्नु भन्दा यसरी मटेरियल एट द रेट ₹4 भनेर एउटामा 40,000 एउटामा 20,000 रहेछ। 40,000 अर्कोमा 20,000 है। अनि यिनीहरु दुईटाको सेल्स भनेको 5,000 छ। तपाईलाई चाहिने के त भन्दा सब्जेक्ट टु कन्स्टेन्ट मा मटेरियल कन्स्टेन्ट भनेको तपाईको यो एचबी पेन्सिल 5,000 उत्पादन गर्दा तपाईलाई 40,000 रुपैयाँ बराबरको मटेरियल लागेको छ भने तपाईले
1 युनिट उत्पादन गर्दा कति केजी लाग्छ त्यो केजी चाहिने हो तपाईलाई। अब यसलाई हामीले केजीमा कसरी कन्भर्ट गर्ने भन्दा हेर्नुस् है, मेटेरियल एट द रेट ₹4 पर केजी हो। 1 केजी को 4 रुपैयाँ। 1 केजी को 4 रुपैयाँ हो भने 40,000 लाई 4 ले भाग गर्नु भने कति आउने भयो? 10,000 10,000 केजी भयो। 10,000 केजी लाग्दो रहेछ। कतिलाई? 5,000। फेरि 5,000 ले डिवाइड गर्नु भयो भने 1 केजी को आउने भएन? 2 केजी लाग्यो 1 युनिट। यो मेटेरियल को कन्स्टेन्ट तपाईले याद राख्नु पर्यो। मेटेरियल भनेको पर केजी मेटेरियल केजी पर युनिट भनेको यहाँ एचबी पेन्सिललाई 2 केजी लाग्दो रहेछ। त्यस्तै गरी यहाँ पनि हेर्नुस्, 4 ले 20,000 लाई भाग गर्नु भयो भने 5,000 केजी आउने भयो। यो 5,000 केजी मेटेरियल लाग्यो, 5,000 युनिट लाग्यो, फेरि 5,000 ले भाग गर्नु भने 1 केजी आउने भयो। 1 केजी। त्यस्तै गरी डाइरेक्ट लेबर भनेर दिएको छ तपाईलाई एट द रेट ₹2 DLS 2 आवर। अमाउन्ट कति छ भन्दा 20,000 र 30,000 20,000 अनि 30,000। अब यहाँ पनि सेम हो। तपाईको 1 घण्टाको 2 रुपैयाँ हो भनेपछि यो 2 ले लाई डिवाइड गर्नु भयो भने 10,000 घण्टा आयो। 10,000 आवर्स। 10,000 आवर्स लाग्यो, 5,000 युनिट्स लाग्यो। यसले फेरि यसलाई डिवाइड गर्नु भयो 5,000 ले भने 2 आवर्स लाग्यो। डाइरेक्ट लेबर कन्स्टेन्टमा 2 आवर्स। त्यस्तै यतातिर 30,000 छ। 30,000 लाई 2 ले डिवाइड गर्नु भने 15,000 आवर आयो। यसलाई फेरि 5,000 ले डिवाइड गर्नु भयो भने 3 आवर्स। 3 आवर्स। अब कन्स्टेन्ट कति छ त भन्दा मेटेरियल कन्स्टेन्ट 24,000 हैन त। यसको कन्स्टेन्ट भनेको 24,000 छ केजी अनि यसको कन्स्टेन्ट भनेको 36,000 आवर्स छ। अनि सही यहाँ केजी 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 हुनु पर्यो, आवर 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 हुनु पर्यो, अनि बल्ल हामी इक्वेसन बनाउन सक्छौं। अब हामीले यसलाई सल्भ गर्नु पर्यो। लेट X units of SB pencil and Y units of soft pencil is to be produced. Therefore, maximum profit Z इक्वल टु के हो त हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट लाई मैक्सिमाइज गर्ने हो। कन्ट्रिब्युसन मार्जिन पर युनिट एचबी पेन्सिलमा 8 छ, सफ्ट पेन्सिलमा 6 छ। 8x plus 6y. Therefore, subject to constant ma तपाईको यो constant equation material constant 2x plus 1y 1 लेखिराख्नु परेन 2x plus y less than equal to 24,000 यो भनेको material constant हो। त्यस्तै यो 2x plus 3y less than equal to 36,000 यो labor constant। अनि x, y greater than 0 लेखिदिनु पर्यो। x, y greater than 0। अब यो इक्वेसनलाई सल्भ गरेर हामीले x र y को भ्यालु निकाल्नु पर्यो। सबभन्दा पहिला हाम्रो यो इनइक्वालिटी छ, यसलाई इक्वालिटीमा कन्भर्ट गर्नु पर्यो। अब इक्वालिटीमा कन्भर्ट गर्न हामीले के गर्दैनौं, सिधै लेखिदिन्छौं कन्भर्टिङ inequality into equality।
मात्रै लेखेर हामीले सिधै z इक्वल टु 8x plus 6y अनि 2x plus subject to constant मा 2x plus y equal to 24,000 equation first अनि 2x plus 3y equal to 36,000 equation second x, y greater than 0 यतिसम्म हामीले कुनै भेरिएबल इन्ट्रोड्युस नगरिकन इनइक्वालिटीलाई इक्वालिटीमा लेख्यौं। अब हामीले यो फर्स्ट इक्वेसनबाट पनि ग्राफमा पुट गर्नको लागि हामीले ग्राफिकल मेथडबाट एलपीपी सल्भ गर्नु छ। यहाँ फर्स्ट इक्वेसनबाट पनि ग्राफमा पुट गर्नको लागि हामीले x कोअर्डिनेट र y कोअर्डिनेट निकाल्छौं। त्यस्तै सेकेन्ड इक्वेसनबाट पनि ग्राफमा पुट गर्नको लागि हामीले x कोअर्डिनेट र y कोअर्डिनेट निकाल्छौं अनि त्यसलाई ग्राफमा राख्छौं र ग्राफमा राखिसकेपछि हामीले ती कोअर्डिनेट्सहरु जुन म्याक्सिमम पर्फिट भित्र पर्ने कोअर्डिनेट्सहरु हुन्छन् ती कोअर्डिनेट्सहरुको म्याक्सिमम कन्ट्रिब्युसन निकाल्छौं। जुन जहाँ कन्ट्रिब्युसन सबभन्दा हाईएस्ट हुन्छ त्यही नै हाम्रो पर्फिट म्याक्सिमाइजेसन गर्ने सेल्स मिक्स हो भनेर हामी एन्सर दिन्छौं। अब हेरौं यतातिर गएन। From equation first लेखौं। From equation first इक्वेसन फर्स्ट बाट है यो इफ x इक्वल टु एउटालाई 0 मान्नु पर्छ पहिला। इफ x इक्वल टु 0 चाहिँ x इक्वल टु 0 हो भने यो इक्वेसनमा x इक्वल टु 0 हो भने y कति हुन्छ? x इक्वल टु 0 हुने बित्तिकै यो 2 * 0 0 भइहाल्यो y इक्वल टु 24,000। यसको कोअर्डिनेट्स कति भयो त? x कोअर्डिनेट 0 y कोअर्डिनेट 24,000 भयो। अब फेरि इफ y इक्वल टु 0 हो भने के हुन्छ? इफ y इक्वल टु 0 हो भने x इक्वल टु कति हुन्छ? y लाई यही इक्वेसनमा y लाई 0 मान्नुहुन्छ भने x इक्वल टु 2 ले डिवाइड भयो 12,000। यसको कोअर्डिनेट्स भनेको 12,000 x कोअर्डिनेट्स y कोअर्डिनेट 0 लानुस् है। अब यसलाई हामीले पहिला इक्वेसन फर्स्टलाई पहिले ग्राफमा राखिहाल्यो भने अझै सजिलो हुन्छ। नभए अर्को गरौँ, एकैचोटी गर्न सकिन्छ। फ्रम इक्वेसन सेकेन्ड इफ x इक्वल टु 0 हो भने y कति हुन्छ? यहाँ हेर्नुस् इक्वेसन सेकेन्ड x इक्वल टु 0 हो भने y इक्वल टु यो 3 ले डिवाइड भयो यतातिर तपाईको कति त्यहाँ 36 हुन्छ 12 त्यहाँ 12,000 y इक्वल टु 12,000। त्यस्तै इफ y इक्वल टु 0 हो भने फेरि x कति हुन्छ? y लाई 0 मान्दिनुहुन्छ भने x भनेको डिवाइडमा भयो 18,000 18,000। यसको कोअर्डिनेट्स भनेको तपाईको 0 12,000 यसको कोअर्डिनेट्स भनेको 18,000, 0। ल यी चारवटा कोअर्डिनेट्सलाई हामीले इक्वेसन फर्स्ट को दुईटा कोअर्डिनेट्स र इक्वेसन सेकेन्ड को दुईटा कोअर्डिनेट्सलाई हामीले अब ग्राफमा राख्नु पर्यो। त्यतिर मेट्ने मैले हामीलाई आवश्यक छैन। हेर्नुस् है ग्राफ बनाउनु पर्यो। तपाईले एक्जाममा ग्राफ पेपरै लानु पर्दैन, कपीमा यस्तै गरी बनाउन सक्नुहुन्छ। अब हेर्नुस् 0 x y हम कतिसम्म जानुपर्छ? हाईएस्ट लोएस्ट हो नि त। लोएस्ट भनेको 0 छ अनि हाईएस्ट भनेको दुईतिर गर्दा 24,000 छ। 24,000 सम्म जानु पर्यो। कतिको ग्यापमा जाने? ठ्याक्क अटोस 5 को ग्यापमा जाऊ भाइ। 5,000 5,000 10,000 15,000 20,000 25,000
त्यस्तै यता पनि 5,000 10,000 15,000 20,000 25,000 अब यति भइसकेपछि अब हामीले इक्वेसन फर्स्टलाई ग्राफमा राख्यौं भने इफ x इक्वल टु 0 हो भने y इक्वल टु 24,000 x 0 हुँदा y कति छ 24,000 x 0 हुँदा यो 0 हुँदा y 24,000 भनेको तपाईको लगभग यहाँनिर यसरी थप्ला लाउनुस् अनि यसको कोअर्डिनेट्सको नाम पनि दिनुस् 0 24,000 अनि पछि तपाईलाई कन्फ्युज हुन्छ ल x 0 हुँदा y 24,000 राख्यौं हामीले अब यसैको अर्को छ x 12,000 हुँदा y 0 x 12,000 हुँदा भनेको लगभग यहाँनिर y 0 x 12,000 y 0 भनेको यही हो यो भनेको यसलाई पनि तपाईले लेखिदिनुस् 12,000 कमा 0 हो यसको कोअर्डिनेट्स ल यसलाई जोड दिनुस् यो इक्वेसन फर्स्ट हो नाम पनि ल्याइदिनुस् इक्वेसन फर्स्ट इक्वेसन के हो 2x plus y equal to 2x plus y equal to 24,000 हो यसै गरी इक्वेसन सेकेन्डलाई राखिदिनुस् x equal to 0 हुँदा y 12,000 x 0 हुँदा y 12,000 x 0 हुँदा y 12,000 भनेको यहाँनिर यसको कोअर्डिनेट्स भनेको 0 12,000 हो अनि x 18,000 हुँदा y 0 x 18,000 भनेको लगभग यहाँनिर हुँदा y 0 यो भनेको 18,000 कमा 0 ल यो इक्वेसन सेकेन्ड हो यसलाई जोड दिनुस् यो इक्वेसन सेकेन्ड भयो इक्वेसनको नाम के हो 2x plus 3y 2x plus 3y equal to 36,000 हो अब तपाईको फिजिबल रिजन आइसक्यो हेर्नुस् यो जुन भित्र परेको भाग छ यो तपाईको प्रॉफिट मैक्सिमाइजेसन गर्ने फिजिबल रिजन हो यो रिजन है अब हामीसित हेर्नुस् यो पोइन्टको पनि हामीसित नाम दिनुस् यसलाई ए दिए मैले अनि यहाँबाट भित्र परेको छ यसलाई बी दिए यसलाई सी दिए यसलाई ओ नै भयो अथवा हामीले ओ नै छ अब यो ए को पनि तपाईसित कोअर्डिनेट्स छ सी को पनि कोअर्डिनेट्स छ यसको पनि कोअर्डिनेट्स छ यसको कोअर्डिनेट 0 0 भइहाल्यो बी को तपाईसित कोअर्डिनेट्स छैन हामीले यिनी सबै जुन फिजिबल रिजन भित्र परेका पोइन्टहरुको हामीले कन्ट्रिब्युसन मार्जिन निकाल्नु छ टोटल कन्ट्रिब्युसन मार्जिन निकाल्नु छ जहाँ हाईएस्ट हुन्छ त्यो कम्बिनेसन अनुसारको प्रोडक्सन गर्नुपर्छ भनेर हामीले डिसिजन दियो तर यो क्रस पोइन्टको कोअर्डिनेसन छैन कोअर्डिनेट नभएपछि हामीले यसको कोअर्डिनेट यो दुईटा इक्वेसन सल्भ गरेर निकाल्नु पर्यो यो बी पोइन्टको कोअर्डिनेट कति हो भन्ने कुरा इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गरेर निकाल्छौं सल्भ गर्दाखेरि हेर्नुस् त 2x 2x छ भनेपछि यो इक्वेसन फर्स्टबाट सेकेन्ड हामीले घटाइदियो भने y को भ्यालु आइहाल्छ y को भ्यालु आइसकेपछि त्यो y को भ्यालुलाई अर्को इक्वेसनमा राख्यौं भने x को भ्यालु पनि निकाल्न सक्छौं त्यही गरौँ फर फाइन्डिङ कोअर्डिनेट एट पोइन्ट बी नाम दिएको छ हामीलाई पोइन्ट बी सल्भिङ इक्वेसन इक्वेसन सल्भ गरौँ अब तपाईले घटाउने जोड्ने गुणन गर्ने केही लेख्नु पर्दैन सल्भिङ भन्दिनु सक्यो अनि तपाईले के गर्नुपर्छ यहाँ हामीले सिर्फ घटाइदिए हुन्छ कहीं एउटालाई अर्कोले मल्टिप्लाई गर्नुपर्ने हुन सक्छ 2x plus y equal to 24,000 अर्को भनेको 2x plus 3y equal to 36,000 हो घटाइदिनुस् यो कट्यो minus 2y equal to minus 12,000 भयो y equal to 6,000 y भनेको 6,000 रहेछ यहाँ अब यो y को भ्यालुलाई कुनै एउटा इक्वेसन फर्स्टमा राखिदिनुस्
therefore 2x plus y is equal to 24,000 तपाईको फर्स्ट इक्वेसन हो y को भ्यालु हामीसित छ 2x plus 6,000 is equal to 24,000 therefore x is equal to तपाईको यो घट्यो 18 भयो 18 लाई 2 ले डिवाइड भयो 9,000 भयो x भनेको 9,000 यहाँको कोअर्डिनेट भनेको 9,000 कमा 6,000 रहेछ यसरी हामीले कोअर्डिनेट पनि पत्ता लगायौं अब यति भइसकेपछि हामीले यिनी फिजिबल रिजन यो जुन पोइन्ट ए छ पोइन्ट बी छ पोइन्ट सी छ अनि पोइन्ट 0 छ यी फिजिबल रिजनका हामीसित कोअर्डिनेटहरु छन् यो कोअर्डिनेटलाई हामीले यो कन्ट्रिब्युसन मार्जिनको जुन हाम्रो अब्जेक्टिभ फंक्सनको जुन इक्वेसन छ यसमा राखेर हेर्छौं जस्तै x भनेको यहाँ x कोअर्डिनेट हो y भनेको यहाँको y कोअर्डिनेट हो त्यसैगरी यहाँ पनि x भनेको 9,000 हो यहाँ y भनेको 6,000 यसको लागि x भनेको 12,000 भयो अनि y भनेको 0 यहाँ दुईटैको लागि 0 भयो त्यो अनुसार राखेर हामीले म्याक्सिमम कन्ट्रिब्युसन कहाँ आउँछ भनेर हेर्छौं त्यसको लागि मैले यहाँ अब determination of maximum contribution on each feasible point यिनी फिजिबल पोइन्टहरुमा हामीले म्याक्सिमम कन्ट्रिब्युसन कहाँ हुन्छ भनेर हेर्नु पर्यो अब पहिला हामीले फिजिबल पोइन्टहरु भनेका के छन् फिजिबल पोइन्ट तपाईको फिजिबल पोइन्ट भनेको हेर्नुस् यो हो एउटा ओ पोइन्ट हो एउटा ए पोइन्ट हो एउटा बी पोइन्ट हो एउटा सी पोइन्ट बी पोइन्ट अर्को सी पोइन्ट यिनीहरुका कोअर्डिनेट पनि राख्यौं कोअर्डिनेट राख्नु सबैको ओ पोइन्ट को 0 0 हो ए को ए भनेको यहाँ छ 0 12,000 सुरुमै लेख्नु सजिलो हुन्छ पछि खोज्दा गाह्रो हुन्छ जब ग्राफमा पुट गर्नुहुन्छ त्यही बेलामा लेख्नुपर्छ बी को 9,000 6,000 भर्खरै हामीले क्याल्कुलेट गरे हो 9,000 6,000 सी को 12,000 0 12,000 0 अब यहाँ त नि अब्जेक्टिभ फंक्सन लेख्नुस् contribution maximum contribution ल अब x र y दुईटै 0 हुँदा हाम्रो अब्जेक्टिभ फंक्सन भनेको 8x + 6y छ हाम्रो 8x + 6y 8 * 0 x 0 + 6 * 0 गर्दा यो ओ पोइन्टमा कन्ट्रिब्युसन 0 नै भयो अब यहाँ ए पोइन्ट भनेको x 0 युनिट y 12,000 युनिट हो भनेको यही हेर्नुस् 8 * x 0 plus 12,000 into 6 into हाम्रो इक्वेसनको 6 into 12,000 गर्दा तपाईको कति भयो 12 छका 72,000 भयो त्यसैगरी बी पोइन्टमा 8x + 6y छ 8 into x भनेको 9,000 plus 6 into y भनेको 6,000 गर्दा तपाईको कति आउँछ 8 मा 72 36 1,08,000 1,08,000 त्यस्तै यहाँ 8 into 12,000 plus 0 into 6 into 0 गर्दा 12 8 कति हो 96,000 अब हेर्नुस् त म्याक्सिमम कहाँ आयो त्यो ठाउँलाई म्याक्स लेख्दिनुस् यहाँ आयो म्याक्सिमम
अब यसको अर्थ के भयो त भन्दाखेरि तपाईले के देखियो त यहाँबाट भन्दाखेरि तपाईले यो कम्बिनेसन फिजिबल रिजन भनेको तपाईको यहाँदेखि भित्र थियो। यसमध्ये सबैभन्दा म्याक्सिमम कन्ट्रिब्युसन भनेको यो पोइन्ट बी मा देखियो 1,08,000। यसको अर्थ के बताउँछ भन्दा यदि तपाईले यो एचबी पेन्सिल भनेको यक्सलाई एचबी पेन्सिल हामीले यक्स मानेका थियौं। एचबी पेन्सिल 9,000 युनिट र सफ्ट पेन्सिल 6,000 युनिट उत्पादन गर्नुभयो भने यो कम्बिनेसनमा प्रोडक्सन गर्नुभयो भने तपाईको म्याक्सिमम कन्ट्रिब्युसन हुन्छ 1,08,000। त्यही लेख्नु पर्यो। Therefore, here contribution is maximized at point B. Therefore, if we produce and sell 9,000 units of HB pencil and 6,000 units of soft pencil, that will maximize contribution to rupees सर अलिकति बोर्ड मिलाइदिनु न थोरै 1,08,000। तपाईले यो पेन्सिल चाहिँ नि मिलेकै छ। त्यति नै हो यो भयो ए लास्ट पोइन्ट थियो। तपाईले जुम गरेर हेर्नुस् कहाँ थिए म 9,000 units of HB pencil and 6,000 units of soft pencil that will maximize contribution to 1,08,000। यदि तपाईले 9,000 units HB pencil र 6,000 units तपाईले soft pencil उत्पादन गर्नुभयो भने म्याक्सिमम कन्ट्रिब्युसन 1,00,000 हुन्छ, 1,08,000 हुन्छ। यसरी तपाईले उत्पादन गर्नुपर्छ भन्नु पर्यो। तर सँगै तपाईलाई क्वेशनले एउटा फिक्स कस्टको कुरा पनि गरेको छ। त्यहाँ हेर्नुस् कता छ क्वेशनमा भन्दाखेरि सँगसँगै क्वेशन दिँदा फिक्स कस्ट छ एनुअल फिक्स कस्ट अफ द फ्याक्ट्री 63,000 भनेको छ। यसलाई के लेख्न सक्नुहुन्छ यही भाषामा एन्ड नेट प्रॉफिट विल बी 1,08,000 बाट त फिक्स कस्ट 63,000 बाट त यो त पनि घटाइदिनुस् त कति आउँछ रुपीज 8,715 कति हुन्छ 45,000 45,000 45,000 नेट प्रॉफिट। फिक्स कस्ट पनि दिएको केसमा तपाईले अब नेट प्रॉफिटमै गरे आन्सर दिन पनि सक्नुहुन्छ। कन्ट्रिब्युसन मार्जिनबाटै हामीले थाहा भइसक्यो 1,08,000 कन्ट्रिब्युसन सबैभन्दा म्याक्सिमम कन्ट्रिब्युसन भनेको पोइन्ट बी मा छ। यहीबाट आन्सर दिन पनि सक्यो। तपाईलाई फेरि क्वेशनमा फिक्स कस्ट पनि दिएको केसमा तपाईले यो कन्ट्रिब्युसनबाट फेरि फिक्स कस्ट घटाउनु भने तपाई नेट प्रॉफिटमा पुग्नुभयो। यसमा तपाईले के डिसिजन दिन सक्नुभयो भने फिक्स कस्ट त सबै पोइन्टको लागि सेम हो, त्यही भएर इरिलेभेन्ट छ भने तपाईले कन्ट्रिब्युसन मार्जिनबाटै डिसिजन दिन पनि सक्नुहुन्छ। होइन जहाँ म्याक्सिमम कन्ट्रिब्युसन आयो त्यसैबाट फेरि फिक्स कस्ट दिएको केसमा फिक्स कस्ट पनि घटाएर नेट प्रॉफिटबाट डिसिजन दिन पनि सक्नुभयो। यसैगरी त हामीले यो लिनियर प्रोग्रामिङबाट हामीले अप्टिमल सेल्स मिक्सहरु निकाल्न सक्छौं ग्राफिकल मेथडबाट। यो क्वेशन थियो प्रब्लम 7। अब 7 देखि 12 सम्म सबै क्वेशन सेम छ। तपाईले त यो इक्वेसन बनाउँदा जहिले पनि ख्याल के गर्नु भने कन्ट्रिब्युसन मार्जिन पर युनिटले हामीले अब्जेक्टिभ फंक्सन बनाउने हो। अनि तपाईको कन्स्ट्रेन्टको चाहिँ नि 1 युनिटको लागि कति केजी अथवा कति आवर लाग्छ भन्ने तपाईले खोज्नु पर्यो। त्यहाँ दिएको डाटा अनुसार 1 युनिट फिनिश प्रोडक्टको लागि मेटेरियल हो भने कति केजी मेटेरियल लाग्छ, लेबर हो भने कति आवर
लेबर लाग्छ भनेर तपाईँले खोज्नु पर्यो। अब तपाईँलाई इन्कम स्टेटमेन्ट दिएको डाटा को क्वेसन यो भयो। त्यस्तै तपाईँलाई डाइरेक्ट डाटा दिएको क्वेसन पनि हुन्छ, त्यो अनुसार तपाईँले सजिलै गर्न सक्नुहुन्छ। अब यो क्वेसनमा म भुलिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू के भन्नुहुन्छ? अर्को युनिट जान सक्छौँ हामी अब? भन्नुहोस्। सर त्यहाँ प्रोड्युस इफ वी प्रोड्युस पछि के लेख्नु भएको? कता छ रे, कता जानुहुन्छ? डिसिजनमा कहाँनिर छ खै? Here contribution is maximized at point B if we produce and sell हैन भयो 9,000 units of HB pencil and 6,000 units of soft pencil. That will maximize contribution to 1,08,000 and net profit will be rupees 45,000 भनेको। ल यो सिम्पल क्वेसन हो। यस्तो खाले क्वेसन मेरो भिडियोमा पहिले पनि छ, सेकेन्ड सेमेस्टर भनेर। मैले इन्कम स्टेटमेन्ट भएको र डाइरेक्ट डाटा दिएको पनि दुईटै टाइपको तपाईलाई क्लियर त्यहाँ पनि पारेको छु। अब यो हाम्रो याद खाली रिभिजन मात्रै हो। यसलाई मैले यही इन्ड गर्दा यो युनिट 5 हैन, यो युनिट 5 लाई यही इन्ड गर्दै म अब भोलिको क्लासबाट थ्योरी क्लास हुन्छ भोलि र पर्सि, सायद एकै दिनमा त्यति धेरै छैन थ्योरी, हिसाबमै तपाईले बढी थ्योरी बुझ्दै जानुपर्छ। म चाहिँ नि भोलिबाट युनिट 3 डिसिसन रिगार्डिङ अल्टरनेटिभ चोइस 10 लेक्चर आवरको च्याप्टर हो। त्यसलाई भ्याउन हामीलाई कमसेकम 20 दिन लाग्ला। 40 मिनेटको क्लासले 20 दिनसम्म लाग्न सक्छ। त्यो युनिटतिर म अगाडि बढ्छु। ल आजलाई चाहिँ गरौँ। सर यो अरु क्वेशनमा छ नि यो प्रब्लम 10 मा अनि यो 11 12 मा चाहिँ यो डिपार्टमेन्टल फिक्स कस्ट लेखेको छ नि, दिएको छ नि जोइन्ट फिक्स कस्ट। त्यसले केही असर गर्दैन। यहाँ हामीलाई कहीं चाहिएको छ र हो? यहाँ गएर लास्टमा तपाईले कन्ट्रिब्युसन मार्जिनबाटै डिसिसन दिनुभयो भने त्यो चाहिएन फिक्स कस्ट होइन। तपाईँ नेट प्रफिटसम्म जाने हो भने डिपार्टमेन्टल फिक्स कस्ट र जोइन्ट फिक्स कस्ट दुईटैलाई घटाइदिनुस्, नेट प्रफिट आयो। टोटल फिक्स कस्ट यहाँ घट्नु पर्यो के नेट प्रफिटबाट डिसिसन दिँदा। तर हामीलाई फिक्स कस्टको यहाँ आवश्यकता हुँदैन। अरु युज चाहिँ नेट प्रफिट निकाल्नलाई अरु त युज हुँदैन। नेट प्रफिट निकाल्नलाई दिएको हो। नेट प्रफिट निकाल्दा तपाईले दुईटै प्रोडक्टको डिपार्टमेन्टल फिक्स कस्ट प्लस जोइन्ट फिक्स कस्ट त्यो टोटल तीनवटैलाई जोडेर यहाँ घटाइदिनु पर्छ। यदि तपाईँ नेट प्रफिटसम्म जानुभयो भने तपाईँ नेट प्रफिटसम्म जान आवश्यकै छैन, किनभने यी चारवटै फिजिबल रिजनको लागि त त्यो फिक्स कस्ट त सेम हो नि त। चारवटैको लागि सेम हो भने यही कन्ट्रिब्युसन जसको सबभन्दा हाइएस्ट भयो त्यहीबाट डिसिसन दिन सक्यो। तपाईँ उता जानै पर्दैन। कि त तपाईँलाई क्वेसनले नेट प्रफिटबाट डिसिसन दिए भनेको छ भने त्यो बेलामा तपाईँले टोटल फिक्स कस्ट घटाइदिनुहोस्, त्यति हो। अनि तपाईँको यो लाइन यस्तो भइदियो। ल रेकर्ड गर्नु भएको छ? रेकर्ड सुरु गर्नु त पज गरे होला। जस्तो यहाँ कट्यो है, यहाँ कट्याएको थियो होइन, यो लाइन यस्तो भइदियो। क्या हुन्छ? कट्दै कटेन? हुनुहुन्छ क्लासमा कि सक्यो? ल यस्तो कट्यो कटेन यस्तो भइदियो। एउटा यहाँबाट यसरी गयो, एउटा यहाँबाट यसरी गयो भने फिजिबल रिजन भनेको यो र यो तीनटा भयो। यसमा हात दिनु परेन। भित्र परेको रिजन भनेको फिजिबल रिजन, यी रिजनहरु आउट भइसक्यो। कस्टको भने तपाईले सेकेन्ड सेमेस्टरमा पढ्नुवाला कस्ट हो भने फेरि यो बाहिरीको पोइन्टहरुलाई लिन्छ। बाहिरी पोइन्टहरुलाई जस्तो यसरी कट्यो, अलि बढी क्याल्कुलेट गर्छ। कस्टको एउटा लाइन यस्तो गयो, एउटा लाइन यस्तो गयो। यस्तो गयो भने बाहिर परेको पोइन्टहरु यो पोइन्ट र यो पोइन्ट यिनीहरुको चाहिँ नि यहाँ गएर तपाईले कस्ट हेर्नु पर्छ। कस्टको कुराहरु अब कस्टको कुराहरु याद छैन। अब प्रफिटको केसमा यो भित्र परेको पोइन्टहरु फिजिबल रिजनहरु हेर्नु पर्छ। यसरी तीनवटा इक्वेसन छ भने मानव आरको यसरी गइदियो, यसरी गइदियो ल भने सबैभन्दा भित्र परेको पोइन्टहरु यो एउटा यहाँ छ, यसरी यसरी आएर यो एउटा पोइन्ट हो, यो एउटा पोइन्ट हो अनि यो एउटा पोइन्ट हो। सबभन्दा भित्र परेको तीनवटा इक्वेसनले काटेको मध्ये सबभन्दा भित्र परेको कहिलेकाहीँ यस्तो भइदिन्छ। एउटा यसरी गयो अनि एउटा यसरी गयो
एउटा चाहिँ नि यसरी आयो ल भने सबैभन्दा भित्र परेको पोइन्ट भनेको यो पोइन्ट र यो पोइन्ट फिजिबल रिजन हो। त्यसै गरी एउटा यस्तो आयो, एउटा यस्तो आयो, एउटा यस्तो आयो, तीनवटा इक्वेसन हुँदा भने सबैभन्दा भित्र परेको भने एउटा यही 0 भइहाल्यो, एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो, फिजिबल रिजन। यहाँदेखि भित्र यो पार्ट भनेको तपाईको फिजिबल रिजन। त्यस्तै एउटा यस्तो गयो, एउटा यस्तो गयो, एउटा यस्तो आयो, अघि के भयो यो भित्रको भनेको फिजिबल रिजन भयो। जान्नु भएकै छ। ल आज यति गरौँ न।